नमस्कार साथीभाइहरु, स्वागत छ तपाईलाई डिजिफेक्सनको नयाँ भिडियोमा। आज हामी कक्षा 8 को ट्रिगोनोमेट्रीको पार्ट 8 सुरु गर्न आँटेका छौं। यो हाम्रो ट्रिगोनोमेट्री सिरिजको क्लास 8 को लास्ट एपिसोड हुन आँटेको छ। यसपछि हामीले ट्रिगोनोमेट्री क्लास 9 र 10 दिन्छौं र अगाडि पनि दिन्छौं, तर यो क्लास 8 सम्मको लागि लास्ट एपिसोड हो। ल अब सुरु गरौं। हाम्रो आजको टपिकको नाम हो हाइट एन्ड डिस्टेन्स। तपाईले सुन्नु भएको होला या तपाईलाई थाहा नै होला कि ट्रिगोनोमेट्री रेशियोजले अहिलेसम्मको भिडियोको हिसाबले ट्रिगोनोमेट्री रेशियोजले हामी एक्चुअली कुनै पनि अब्जेक्टको हाइट या फिर दुईटा पोइन्ट्स बीचको डिस्टेन्स पत्ता लगाउन युज गर्न सक्छौं, तर यसलाई चाहिँ डाइरेक्टली मेजर गर्न सक्दैन। अब त्यो जुनलाई चाहिँ डाइरेक्टली मेजर गर्न सक्दैन त्यसको लागि हामी त्यो चाहिँ प्रब्लम्सहरुलाई हामी हाइट एन्ड डिस्टेन्स टपिकमा पढ्छौं। अब यसको मेन दुईवटा पार्ट हुन्छ यो टपिकको। एउटा हुन्छ एंगल अफ एलिभेसन, अर्को हुन्छ एंगल अफ डिप्रेसन। एंगल अफ एलिभेसन को अनुसार अगर हामीले कुनै पनि अब्जेक्ट लाई होरिजोन्टल लाइन को बेसिसमा लिएर एउटा एंगल फर्म गरेर हेर्यो भने जस्तै यो फिगरमा ह्यान्डसम छ, यो एउटा द अब्जर्भरले के भन्छ यो अब्जेक्टलाई हेर्दै छ, यो एंगल थीटा बनाएर जुन दुईटाको डिस्टेन्स छ बीसी अनि यहाँ चाहिँ एसी छ हाइट अफ द अब्जेक्ट। अब यो जुन रेक्टेंगल ट्रायंगल बनाएर जुन यो यहाँ हामीले हेर्न सक्छौं एंगल अफ एलिभेसन यो लाइन अफ साइट हो अनि यो होरिजोन्टल हो। यस्तो फिगरलाई हामी गर्दा चाहिँ यो जुन एंगल फर्म हुन्छ यो चाहिँ एंगल हुन्छ एंगल अफ एलिभेसन। यो एंगल अफ एलिभेसन हुन्छ एंगल एबीसी दैट इज इक्वल्स टु थीटा। अर्को चाहिँ एंगल अफ डिप्रेसन। अब एंगल अफ डिप्रेसन भनेको सेम एंगल अफ एलिभेसन को अपोजिट हो। अगर हामीले अब्जेक्ट को माथि भएर या कुनै पनि हामी एउटा ठुलो हाइटमा भएर सानो तलको हाइटलाई हेर्दा चाहिँ त्यो तलको हाइटमा जुन एंगल फर्म हुन्छ त्यसलाई हामी भन्छौं एंगल अफ डिप्रेसन। जस्तै यो फिगरमा हेर्न सक्नुहुन्छ यहाँ एंगल पीएबी जुन छ त्यो हो एंगल अफ डिप्रेसन, एंगल अफ डिप्रेसन। यसपछि अब के क्वेशन सल्भ गरौँ। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ एउटा टावर छ जुन चाहिँ a tower is on the bank of the river 30 meter high and the angle of elevation of the top of the tower from the opposite bank is 60 degree. Find the breadth of the river. अब हामीले यहाँ हेर्न सक्छौं AB जुन छ यो हाइट अफ द टावर, BC हो डिस्टेन्स बिट्विन द टावर एन्ड द रिभर जुन हो हाम्रो ब्रेथ अफ द रिभर हो, अनि यो हो हाम्रो हाइपोटेन्युस, अनि यहाँ 30 मिटर दिएको छ हाइट अफ द टावर। पहिला सल्भ गरौँ। सल्युसन देला सम तपाईले ल्याङ्ग्वेज मा हेरौँ लेखौं कि लेट AB be the B equals 30 meter be the height of the tower and BC be the breadth of the river. Here C is the point of angle of observation that is equals to 60 degree. यति भएपछि अब राइट एंगल ट्रायंगल ABC को अनुसार tan C को भ्यालु कति छ AB by BC और tan 60 degree equals to 30 by BC और √3 equals to 30 by BC, BC equals to 30 by √3 और 10 by √3 meter equals to breadth of the river. हाम्रो breadth of the river के आयो 10√3 मिटर। यस्तै क्वेशन्सहरु म तपाईलाई डिस्क्रिप्सनमा हाल्दिन्छु र यो हाम्रो यो सिरिजको लास्ट एपिसोड थियो। अहिले यो सिरिजमा पढाएको सम्बन्ध बेसिक्स एक्सरसाइजबाट हामी सुरु गरेका छौं। क्लास 8 भनेको ट्रिगोनोमेट्रीको बेसिक्स हो। यहाँ ट्रिगोनोमेट्रीको इन्ट्रोडक्सन हुन्छ। तपाईले इन्ट्रोडक्सन त पढ्नुभयो, अब पछि एडभान्स यो बेसिक सिरिज थियो। यसपछि इन्टरमिडिएट र एडभान्स सिरिज हामी पछि गर्न आँटेका छौं। तबसम्मको लागि टाटा बाइ बाइ, टेक केयर। र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन क्लिक गरिदिनुहोस्।